देशमा आर्थिक सङ्कट गहिरिँदै गएका बेला अवैध हुन्डी कारोबारमा संलग्नहरूका लागि भने यो समय मालामाल भएको छ मङ्गलबार मात्रै प्रहरीले नेपालमा अवैध क्रिप्टो मार्फत विभिन्न अनलाइन गेम खेलाउने सातजनालाई सार्वजनिक गरेको छ सा। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेका उनीहरू सबै सिराहाका हुन् उनीहरूले बिट क्विन क्यासएप मार्फत जुवा मिल्कवे गेमभल्ड फायरक्रिन भेगाज स्विप्स ओरियन स्टार्स लगायत खेल खेलाउँदै आएका थिए पक्राउ पर्नेमा मिथिलेश कुमार मण्डल मुरारी शाह आर्यन शाह अनिश कुमार रौनियार रोशन चौधरी जैसवाल शिवम कुमार यादव र हरिशङ्कर चौधरी छन् उनीहरूले विदेशी नागरिकको नाममा फेसबुक अकाउन्ट बनाएर गेमहरू खेलाएर क्रिप्टो मार्फत अवैध कारोबार गर्दै आएका थिए उनीहरूले कति कारोबार गरे भन्ने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ भनेको विशेष गरी यो अमेरिकामा यो जुवा अनलाइन खेलाउनलाई चाहिँ नि सहजीकरण गर्ने पक्राउ भएको चाहिँ आज प्रेस मिट गरिएको छ पछिल्लो समय विभिन्न पुरस्कारका नाममा सजिलै सर्वसाधारण ठग्ने गिरुवाहरू निकै सक्रिय बनेको प्रहरी अनुसन्धानबाट खुलेको छ सामाजिक सञ्जालबाट ठगिएको भन्दै आउने उजुरीका केसरा केलाउँदा प्रहरी नै चकित पर्ने तथ्य फेला परेको हो काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले एकै बैङ्क खाता ठगी कार्यमा पटक पटक प्रयोग भएको प्रमाण जुटाएर ठग डम्बर शाहलाई पनि पक्राउ गरेको छ सप्तरीको राजविराजका शाहलाई प्रहरीले पाँच थरबाट पक्राउ गरेको हो जनाले आफू ठगिएको उजुरी दिएपछि उनी समातिएका हुन् दुनिया ठगेर शाहले दुई वर्षमै एक अर्ब उनापचास रुपियाँ थुपारेको भेटिएको छ अनलाइन मार्फत पार्सल पठाएको छु भनेर पीडितलाई विश्वास दिलाएपछि सामान छुटाउन पैसा डिपोजिट गर्न लगाउने गिरोहसँग शाहको कनेक्सन भेटिएको छ पार्सल पठाउने नाममा ठग्ने गिरोहले डम्बरको खातामा पैसा डिपोजिट गर्न लगाएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ त्यस्तै उनले विभिन्न तरिकाबाट पनि अनलाइन ठगी गर्थे आफूलाई इन्जिनियर हुँ भन्दै शाहले विभिन्न व्यक्तिलाई प्रलोभनमा पार्ने गर्दथे उनले अमेरिकामा मात्रै चलाउन सकिने क्यास एप मार्फत यस्तो ठगी गर्ने गरेका थिए नेपालमा ई सेवा खल्ती लगायतका एप जस्तै डिजिटल पेका लागि अमेरिकामा क्यास एप चलनमा छ था। उनले ठगी गर्ने तरिका पनि अचम्मकै का छ कारोबारका क्रममा क्रिप्टो अकाउन्टमा पनि पैसा लोड गर्ने गरेका थिए अनलाइन पैसा चाहिनेलाई स्क्यानरबाट र क्यास माग्नेलाई नगद नै पुर्याउने सुविधा पनि उनले दिएका थिए उसको खाता अर्को मान्छेले को युज गरे हो कि भनेर पनि हामीले लामो समयसम्म अनुसन्धान गरेका थियौँ यसमा चाहिँ उसको खाता उसैले नै युज गरेर जानवरहरू सन्दर्भ होइन अब फाइनेन्सको त लिमिटै भएन क्रिप्टोको त लिमिटै भएन अरू त सबै नेपालभित्रका विभिन्न व्यक्तिहरूको एकाउन्ट हामीसँग सात हजारवटा भन्दा बढी एकाउन्टको डिटेल्सहरू छ अघि मेन्सन गरेँ नि सर मैले उद्गम भेन्चर क्यापिटलको नाममा रहेको चारवटा एकाउन्ट र निजको नाममा रहेको एघारवटा एकाउन्टमा गरेर टोटल पन्ध्रवटा एकाउन्ट युज भएको छ फ्रड गर्ने व्यक्तिको एउटा ग्रुपले उसको खातामा पैसा हालिदिन्छन् र उसले त्यो पैसा चाहिँ म्यानेज गर्छ चा। पछि क्यासको रूपमा चाहियो भने क्यास क्रिप्टो चाहियो भने क्रिप्टो अनि ब्याङ्कमा अर्को ब्याङ्कमा ट्रान्सफर गरिदिनु छ भने अर्को ब्याङ्कमा ट्रान्सफर गरिदिने एकछिन केही समय दिन्छ भने नि प्रचलित बराबर उसले पनि त माघ प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले व्यवसायी श्रेष्ठको घरमा छापा मारेर हुन्डी कारोबारको विवरण लेखिएको ढड्डा बरामद गरेको थियो जोन रोबर्ट नाम गरेको ढड्डामा मात्रै एक अर्ब अन्ठाउन्न करोड़ पचपन्न लाख रुपियाँ कारोबार भएको देखिएको छ उक्त ढड्डामा नौ सय उनानब्बेवटा हुन्डी कारोबारको विवरण भेटिएको सिआइबी को दावी छ रेन बेकरको नाममा भएको ढड्डामा सत्ताइस करोड पचपन्न लाख साठी हजार रुपियाँ कारोबारको विवरण भेटिएको छ हरी रूपेश श्रेष्ठले कम्तीमा दुई अर्ब छब्बिस करोड़ रूपियाँ बढीको हुन्डी कारोबार गरेको देखिएको थियो यति मात्र होइन यसअघि प्रतिष्ठित कलाकारहरू नै वान एक्स बेट मार्फत अनलाइन बेटिङको प्रचार गराएको आरोपमा केही दिन हिरासतको हावा खानै पुगेका थिए प्रहरीको तथ्याङ्क अनुसार ठगी गरेको भन्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा मात्रै हरेक वर्ष बाह्रदेखि तेह्र सय उजुरी आउने गरेका छन् अनलाइन मार्फत हुने यस्ता डिजिटल ठगी र अवैध कारोबार वर्षनी बढ्दो रूपमा छ प्रहरीले अनलाइन ठगीबाट जोगिन आवश्यक सतर्कता अपनाउन अनुरोध पनि गर्दै आएको छ यद्यपि सर्वसाधारण नागरिक भने पैसाको प्रलोभनमा परि गिरोहको सञ्जालमा जोडिन पुग्ने र फस्ने गरेका छन् यस्ता ठगीबाट बस्न व्यक्ति स्वयं पनि सजग हुनुपर्ने प्रहरीको सुझाव छ